Dear all the viewers, welcome to my channel Real Zenith. It's me Ganesh Dhami. I hope you all are quite fine. Today I am back with the next video of the poem Ship in Fog written by an American poet Sylvia Plath. In this video I will explain this poem line by line, summarize it and talk about the figures of speech used in this poem. If you are watching my channel for the first time, check the description box of this video or go to my channel and check the playlist to get more videos. Before beginning this poem, I request you to subscribe my channel if you haven't subscribed it yet and share the video among your friends to whom it may be useful. If you have already subscribed my channel, I would like to thank you from the core of my heart. Ship in Fog is a poem written by a 20th century famous American poet Sylvia Plath. It is an autobiographical and confessional poem about the depression, dissatisfaction, anxiety and feeling of helplessness of a young lady. यो कविता अटोबायोग्राफिकल कविता हो। कविको जीवनमा सिल्भिया प्लाथको जीवनसँग मेल खाने अटोबायोग्राफिकल आत्मकहानी परक आत्मकथा परक आफ्नो जीवनसँग मेल खाने कविता हो र कन्फेसनल पोइम हो। कन्फेसनल पोइम भनेको कन्फेसन भनेको खास गरी यो क्रिस्चियनिटीसँग रिलेटेड शब्द हो, धर्मसँग रिलेटेड शब्द हो। मानिसहरूले चर्चमा गएर पादरीको अगाडि आफ्नो जुन नराम्रो गरेका पापहरूको त्यहाँ उनीहरूले त्यो कन्फेस गरेर व्यक्त गरेर आफूले गरेका पापहरू खुलाएर उनीहरूले माफी माग्ने र उनीहरू पापबाट मुक्त हुने विश्वास गरिन्छ। त्योबाट यो सुरुवात भएको कन्फेसन भन्ने शब्द। तर पोइममा कन्फेसनल पोइम भनेको आफूसँग लुकेका सुसाइडल थटहरू, आत्महत्यासँग सम्बन्धित कुराहरू, अनि ट्याबु समाजमा नपस्ने खालका कुराहरू, अनि गलत सोचाइहरू, नराम्रा विचारहरू जे छन् त्यो व्यक्त गर्ने एउटा कविताको विधालाई भनिन्छ कन्फेसनल पोइम। यो कवितामा पनि एउटी युवतीको जीवनमा भएको निराशा, असहायपन, असन्तुष्टि, चिन्ताले गर्दा उसमा निम्तिएको डिप्रेसनको बारेमा छ यो कविता। एन्ड दिस पोइम वाज रिटन अन 2 डिसेम्बर 1962 एन्ड रिभाइज्ड इन जनवरी 1963, अ मन्थ बिफोर हर सुसाइड। यो कविले सिल्भिया प्लाथले यो कवितालाई 1962 को डिसेम्बर 2 मा लेखेकी थिइन् र यसलाई फेरि केही कुरा यसमा एडिट गरेकी थिइन् जनवरी 1963 मा। उनले सुसाइड गर्नुभन्दा 1 महिना पहिले पनि यसलाई एडिट गरेकी थिइन्, यसलाई रिभाइज गरेकी थिइन्, केही कुरा थपगढ गरेकी थिइन्। एन्ड द फर्म अफ दिस पोइम इज फ्री वर्स पोइम। यो कविता फ्री वर्स पोइम हो किनभने यसमा राइम र मिटर रेगुलर मिलेको छैन। यस्तो खालको कवितालाई भनिन्छ फ्री वर्स पोइम र यसलाई आधुनिक क्रिटिक्सहरू, समालोचकहरूले यसलाई ओपन फर्म पोइट्री भनेर भन्छन्। द पोइम हैज 5 स्टैन्जाज अफ 3 लाइन्स। इन ईच स्टैन्जा देयर आर 3 लाइन्स एन्ड अल टुगेदर देयर आर 15 लाइन्स। 3वटा लाइन भएको एउटा स्ट्यान्जालाई टेरसेट भनिन्छ, त्यसैले यहाँ 5वटा टेरसेट छ। देयर इज नो राइम स्किम, हेभिली लोडेड विथ इमेजरी, मेटाफोर एन्ड पर्सनिफिकेसन। यो इक्जाममा पनि आउँछ। यो पोइममा इमेजहरूको धेरै प्रयोग गरिएको छ, मेटाफोरको र पर्सनिफिकेसनको ल्याङ्ग्वेज धेरै युज भएको छ। एन्ड थिम्स अफ दिस पोइम आर डिप्रेसन, हेल्पलेसनेस, लोनलिनेसनेस, होपलेसनेस, डिसस्याटिस्फ्याक्सन, अनसर्टेनिटी, डिजायर फर कम्पेनियनसिप। Since this poem is autobiographical and confessional, let's know something about the poet's biography. Confessional autobiographical poem भएको हुनाले कविको जीवनको बारेमा बुझ्न अत्यन्तै जरुरी छ, जसले हामीलाई यो कविता बुझ्न हेल्प गर्नेछ। Sylvia Plath was born in Boston, Massachusetts on October 27, 1932. Her father died of diabetes when she was only 8 years old. She married to a fellow poet Ted Hughes and divorced after 6 years. उनले ब्रिटिश पोएट आफ्नो साथी टेड ह्युजेससँग विवाह गरिन् र त्यसको 6 वर्षपछि उनीहरूको फेरि डिभोर्स भयो। उनीहरूको वैवाहिक जीवन धेरै चलेन किनभने टेड ह्युजेसले एक्स्ट्रा म्यारिटल अफेयर अर्कै केटीसँग लागेका थिए, त्यसले गर्दा सिल्भिया प्लाथलाई सह्य भएन र उनीहरूको डिभोर्स भयो। सी सुसाइडेड एट द एज अफ 30 अन 11 फेब्रुअरी 1963। उनले 30 वर्षको कलिलो उमेरमा उनले त्यो डिप्रेसनको कारण सुसाइड गरिन् 1963 मा। यो कविता लेखेको अथवा एडिट गरेको 1 महिनापछि। सी डाइड अफ कार्बन मोनोअक्साइड पोइजनिङ विथ हर हेड इन द ओभन। उनले आफ्नो टाउकोलाई ओभनभित्र, इलेक्ट्रिक ओभनभित्र राखिन्
र ह्याभिङ सिल्ड द रुम बिट्विन हर एन्ड हर स्लिपिङ चिल्ड्रेन विथ टेप टावेल्स एन्ड क्लोथ। उनले आफ्नो बच्चाहरूलाई एउटा छोरा र एउटा छोरीलाई अर्को कोठामा सुताइन् र आफू एउटा कोठामा सुतिन्। अनि आफूले त्यो ढोकामा टावेल अनि कपडाहरू टेप लगाएर त्यो कार्बन मोनोअक्साइड त्यो ओभनको ग्यास आफूलाई मात्र असर गरोस् र बच्चाहरूलाई केही पनि नहोस् भनेर उनले ढोका हावा नै बाहिर नछिर्ने गरेर थुनिन् र त्यो कार्बन मोनोअक्साइड ग्यास त्यो जुन ओभनबाट पैदा भएको त्यसले गर्दा उनी सुसाइड गरिन्। सी लेफ्ट बिहाइन्ड हर चिल्ड्रेन 4 year old फ्राइडा एन्ड 1 year old निकोलस, दुईटा बच्चाहरूलाई उनले छोडेर मरिन्। हर लाइफ वाज फुल अफ माइजरी, पेन, टर्चर एन्ड सफरिङ। उनको जिन्दगी पीडाले भरिएको थियो र डिप्रेसन भयो त्यसै कारण। सी वाज हाइली गिफ्टेड एन्ड एम्बिसियस पोइट बट ल्याक्ड सेल्फ स्टिम एन्ड कन्फिडेन्स। उनी प्रतिभाशाली र महत्त्वाकांक्षी कवि थिइन् तर उनीसँग आत्मसम्मानको र आत्मविश्वासको कमी थियो, त्यसले गर्दा उनी सुसाइड गर्न पुगिन्। सिप इन फग अर्थात् कुहिरोको भेडो। सिप इज अ सोसियल एनिमल विच लाइक्स टु लिभ इन कम्पनी विथ अदर सिप। इट क्यान नट लिभ इन आइसोलेसन। सिप भनेको भेडो भनेको एउटा सामाजिक प्राणी हो। ऊ समूहमा बस्न रुचाउँछ, अरूसँग टाढिएर ऊ बस्न सक्दैन। तर त्यो भेडा कहाँ छ त भने इन फग। फग भनेको कुहिरो, हुस्सु लागिरहेको छ, कुहिरो लागिरहेको छ, त्यसमा एउटा भेडा छ। ऊ त्यो कुहिरोमा भेडो भएपछि त के हुन्छ, कुहिरोमा हराउँछ। फग क्रिएट्स कन्फ्युजन एन्ड अनसर्टेन्टी एन्ड भिजनलेस सिचुएसन। कुहिरोले गर्दा त्यहाँ दृश्यविहीन अवस्था सिर्जना गर्छ। कता जाने हो, कता जाने डाइरेक्सन लेसको अवस्था आउँछ, दिशाविहीनता अथवा बाटो र लक्ष्यविहीनताको अवस्था आउँछ, कन्फ्युजन क्रिएट गर्छ। सो फग इज द मेटाफोर फर कन्फ्युजन, अनसर्टेन्टी, हेल्पलेसनेस एन्ड भिजनलेसनेस सिचुएसन। दृश्यविहीन, दृष्टिविहीन, असहायपन, एउटा अनिश्चितताको अवस्थालाई सिम्बलाइज गर्छ यो फगले, यो मेटाफोर हो। Now, what does ship in fog mean? Ship in fog refers to a person who is lost in the midst of confusion, uncertainty and helplessness. अब सिप इन फग भनेको एउटा त्यो व्यक्ति हो जो चाहिँ कन्फ्युजनमा छ, अनसर्टेन्टी, अनिश्चितताको अवस्थामा छ, हेल्पलेस कन्डिसनमा छ, त्यस्तो व्यक्तिलाई बताउन खोजेको हो सिप इन फगले। नाउ लेट्स नो द सेटिङ अफ दिस पोएम। सेटिङ रिफर्स टु टाइम एन्ड प्लेस। यो कविताको घटनाहरू कहाँ र कहिले हुन्छ त्यो बुझ्न जरुरी छ। इट टेक्स प्लेस इन द मन्थ अफ डिसेम्बर अन द टप अफ द हिल। यो कविताको घटनाहरू डिसेम्बर महिनामा जाडो समयमा हुन्छ र एउटा डाँडोको हिलको टुप्पोमा यो घटना घट्छ। इन एन इन्टरभ्यू विथ द BBC, सिल्भिया प्लाथ सेड द स्पिकर्स हर्स इज प्रोसिडिङ एट अ स्लो कोल्ड वाक डाउन अ हिल अफ म्याकाडम टु द स्टेबल एट द बटम। सिल्भिया प्लाथले BBCसँगको अन्तर्वार्तामा पत्रकारलाई के भनेकी थिइन् भने यो कविताको बारेमा, यो कविताको स्पिकर चाहिँ डाँडाको टुप्पोमा घोडा चढिरहेको छ, डिसेम्बर महिनामा कुहिरो लागिरहेको छ, त्यो बेलामा चिसो मौसममा घोडा बिस्तारै ओह्रालो हिँडिरहेको छ, त्यो डाँडाको फेदमा त्यो बटममा स्टेबल छ। स्टेबल भनेको घोडा राख्ने तबेला, घोडालाई राख्ने ठाउँ छ, त्यतातिर गइरहेको छ। अनि बाटो कस्तो छ भने म्याकाडम, म्याकाडम भनेको कङ्क्रिट भएको, ढुङ्गा ढुङ्गा भएको त्यो बाटो छ, ऊ ओह्रालोतिर हिँडिरहेको छ, चिसो मौसममा घोडा बिस्तारै हिँडिरहेको छ भनेर उनले भनेकी थिइन्। यो चाहिँ सेटिङ हो। नाउ आई एम गोइङ टु एक्सप्लेन दिस पोएम लाइन बाई लाइन। यो टाइटलमा सिप इन फग भन्ने भिजुअल इमेजरी प्रयोग गरिएको छ, जसले गर्दा हाम्रो दिमागमा कुहिरो र भेडाको चित्र हाम्रो दिमागमा आउँछ, भिजुअल इमेज हो। र साथसाथै यो मेटाफोर पनि हो। सिप इन फग भनेको त्यो त्यस्तो व्यक्ति जो कन्फ्युजन, हेल्पलेसनेस कन्डिसनमा छ, त्यस्तो व्यक्तिलाई यसले बताउन खोजेको हो। The speaker of this poem is a young lady who is depressed, helpless, confused and dissatisfied with her life. She is in search of a fatherly guide. उनलाई एउटा पितृत्व प्रदान गर्ने एउटा बुवा जस्तो अर्थात् एउटा भगवानको एउटा गाइडेन्स चाहिएको छ। उनी जीवनदेखि एकदमै निराश र दुखी छिन्। त्यो चाहिँ यो कविताको स्पिकर हो। द हिल्स स्टेप अफ इन्टु वाइटनेस, पिपल अर स्टार्स रिगार्ड मी स्याडली, आई डिसअपोइन्ट देम। डाँडाहरू सेतो कलरमा जम्प गर्छन्, आफ्नो रङ परिवर्तन गरेर सेतो कपडा लगाउँछन्, अर्थात् उनीहरू सेताम्मे हुन्छन् मलाई देखेर। आफ्टर सिइङ मी दे चेन्ज द कलर एन्ड ग्रीन कलर अफ द हिल्स चेन्जेस इन्टु वाइट। इट मिन्स द्याट द हिल्स आर कभर्ड विथ फग एन्ड दे आर वाइट
everywhere there is confusion, visionless situation and directionlessness. यसले के संकेत गर्छ भने स्पिकर समाजबाट ऊ टाढिँदैछ, ऊ एक्लिँदैछ, आइसोलेट हुँदैछ, ऊ लोनली बन्दैछ, समाजबाट टाढा हुँदैछ। यहाँ हिललाई पर्सनिफाई गरिएको छ। हिल भनेको त डाँडा हुन्, त्यो डाँडाले पनि मलाई देखेर सेतो कलरमा चेन्ज हुन्छ, जम्प गर्छ रे। यो भनेको पर्सनिफिकेसन अफ द हिल्स हो। पिपल अर स्टार्स रिगार्ड मी स्याडली, आई डिसअपोइन्ट देम। It means that the speaker is the cause of disappointment for people and star. Because of the presence of the speaker, other people become sad. यो स्पिकरको उपस्थितिले गर्दा अरू मान्छेहरू दुखी हुन्छन्। भन्न खोजेको स्पिकर चाहिँ अरू मान्छेको लागि र ताराहरूको लागि पनि दुःखको एउटा स्रोत हो। उसको कारणले गर्दा अरू मानिसहरू के छन् त दुखी छन्। यहाँ स्टारलाई पनि पर्सनिफिकेसन गरिएको छ। मान्छे जस्तै मानौ आकाशका ताराहरू स्टार पनि ऊ दुखी हुन्छन् जब स्पिकरलाई देख्छन्। पोएट सिल्भिया प्लाथले पनि 1950s को दशकमा 1950 को दशकमा अमेरिकन एजुकेसन सिस्टमको उनले क्रिटिसाइज गरेकी थिइन्, आलोचना गरेकी थिइन् र उनलाई लाग्थ्यो म मेरो फ्यामिली र मेरो फ्रेन्ड्सहरूको लागि म एउटा डिसअपोइन्टमेन्टको स्रोत हुँ, मैले गर्दा उनीहरूलाई दुःख भयो भनेर उनले फिल गर्थिन्। त्यो फिलिङ्स उनले यो कवितामा व्यक्त गरेकी छन्। द ट्रेन लिभ्स अ लाइन अफ ब्रेथ, ओ स्लो। हियर द पोइट हेज युज्ड द इमेज अफ अ स्लो ट्रेन। एउटा बिस्तारै गतिमा सुस्त गतिमा हिँडिरहेको एउटा ट्रेनको इमेज ल्याएकी छन् यहाँ स्पिकरले। ओ स्लो, स्लो भनेको यहाँ बिस्तारै हिँडिरहेको छ त्यो ट्रेन, अनि लिभ्स अ लाइन अफ ब्रेथ भनेको त्यो रेलको धुवाँ बिस्तारै माथितिर रेलले धुवाँ फालिरहेको छ, ऊ बिस्तारै हिँडिरहेको छ। यसले के सिम्बोलाइज गर्छ भने उसको लाइफको पनि, स्पिकरको जिन्दगी पनि फ्रस्ट्रेसन, डिप्रेसन, हेल्पलेस कन्डिसनले गर्दा जिन्दगीको गाडी पनि कुन ठाउँमा गएर रोकिने हो त्यो थाहा छैन। जिन्दगीको गाडी पनि बिस्तारै गतिमा हिँडिरहेको छ, त्यो कुनै ऊर्जा छैन आफ्नो लाइफमा पनि भन्न खोजेको हो। भन्ने गरिन्छ मान्छे मर्ने बेलामा आफ्नो सास, अन्तिम सास लिभ गर्छ, उसले बाहिर फ्याँक्छ, एक्सहेल गर्छ, बाहिर सास फ्याँक्छ तर उसले भित्र लिँदैन। त्यसरी नै यो रेलले पनि आफ्नो धुवा माथितिर फालिरहेको छ। यहाँ स्लो ट्रेनलाई पनि पर्सनिफाई गरिरहेको छ। यो ट्रेनको धुवाँलाई ब्रेथ भनिरहेको छ, सास भनिएको छ। त्यसै गरी ट्रेन भनेको इमेज पनि हो र यसले के सिम्बोलाइज गर्छ भने पुअर प्याथेटिक कन्डिसन अफ द स्पिकर, उसको जिन्दगीको स्पिड अथवा जिन्दगीको इनर्जी नभएको कुरा, इनर्जीलेसनेस कुराहरू यसले सिम्बोलाइज गर्छ। ओ स्लो हर्स द कलर अफ रस्ट, हुव्स डोलोरस बेल्स। द हर्स अन विच द स्पिकर इज राइडिङ इज गेटिङ ओल्ड। त्यो स्पिकरले चढिरहेको घोडाको रङ पनि बिस्तारै कस्तो भइरहेको छ भने चेन्ज भएर रस्ट कलरको, खिया लागेको कलर जस्तो भइरहेको छ। एन्ड रस्ट इज द सिम्बल अफ वेरिनेस एन्ड टायर्डनेस। यो रस्ट भनेको, खिया भनेको वेरिनेस, डिकेइङको सिम्बल हो। यो भनेको थाकेको, कमजोर हुँदै गइरहेको, मर्न लागेको अवस्था सिम्बोलाइज गर्छ। त्यो घोडाको कलर पनि चेन्ज भएको छ, घोडाको गति पनि बिस्तारै भइरहेको छ। एन्ड हुव्स, हुव्स भनेको घोडाको खुट्टाको खुर हो, तलको टेक्ने पैताला हुन्छ मान्छेको, त्यस्तै यो घोडाको खुट्टाको टक टक जुन आवाज पनि कस्तो आइरहेको छ भने डोलोरस बेलको जस्तो आइरहेको छ। डोलोरस बेल भनेको यहाँ साउन्ड इमेज हो। डोलोरस बेल भनेको क्रिस्चियनिटीमा कोही मर्यो भने चर्चमा बिहान एउटा स्याडनेसको घन्टी अथवा मर्निङ शोकको घन्टी बजाइन्छ, त्यसलाई भनिन्छ। त्यो खुट्टाको आवाज पनि कस्तो अशुभ आइरहेको छ, त्यो चर्चमा मान्छे मर्दा बजाउने घन्टी जस्तो आइरहेको छ। जताततै अशुभ नै अशुभ भइरहेको छ स्पिकरको जीवनमा। यसमा पनि खिया लागेको कलरको, रस्ट कलरको हर्सको इमेज प्रयोग गरिएको छ। त्यसै गरी डोलोरस बेल भनेको साउन्ड इमेजको प्रयोग गरिएको छ। फेरि यहाँ कलर इमेजरी बिस्तारै बिस्तारै कलर चेन्ज भइरहेको छ। जस्तै सुरुमा हिलहरू ग्रिन कलर हुनुपर्ने हो, त्यो बिस्तारै व्हाइट कलरमा चेन्ज भयो। व्हाइट कलर भनेको कन्फ्युजन क्रिएट गर्छ। कन्फ्युजन पछि त्यो व्हाइट कलर फेरि चेन्ज भएर रस्ट कलरको, खियाको कलर आइरहेको छ। यो भनेको डिकेइङ एन्ड पोसिबल डेथ, नजिकै गरेको मृत्युको सङ्केत पनि हो, यसले त्यो सिम्बोलाइज गर्छ। त्यसै गरी यहाँ इन्जाममेन्टको प्रयोग गरिएको छ। हर्स द कलर अफ रस्ट, हुव्स डोलोरस बेल। यो दुईटा कुराहरूले दुईटा लाइन छ, तर यो एउटै वाक्य हो, एउटै सेन्टेन्स हो, तर बिचमा स्ट्यान्जा ब्रेक भएको छ। तेस्रो र दोस्रो दुईटा स्ट्यान्जा ब्रेक भएको छ, तर भन्न खोजेको कुरा एउटै लाइन सिद्धिएको छैन। यदि यस्तो एउटै लाइन दुईटा ब्रेक भएर दुईटा स्ट्यान्जामा आउँछ भने यसलाई भनिन्छ इन्जाममेन्ट भनिन्छ, फिगर्स बिचबिचमा। अल मर्निङ द मर्निङ हेज बिन ब्ल्याकेनिङ। बिहान बिहानै त्यो बिहानीले त सूर्यको किरण ल्याएर, लाइट ल्याएर उज्यालो हुनुपर्ने हो, तर अन्धकार झन् बढिरहेको छ। मर्निङ इज द सिम्बल अफ लाइफ एन्ड होप।
तर यहाँ त्यही मर्डिङले के गरिरहेको छ, अन्धकारलाई निम्ताइरहेको छ। यो भनेको निराशा, डिप्रेसन, स्याडनेस एन्ड पोसिबल डेथ हो। यो पनि यसमा पनि सुरुको व्हाइट कलर रस्टबाट फेरि ब्ल्याकेनिङ कलरमा चेन्ज भइरहेको छ कलर इमेजरी। अ फ्लावर लेफ्ट आउट, स्पिकर युजेज एनदर इमेज हियर। यो इमेजमा एउटा फुललाई व्यवस्था गरेर कतै छोडिएको छ, त्यत्तिकै फालिएको छ। यसले के सिम्बोलाइज गर्छ भने स्पिकरलाई पनि समाजले व्यवस्था गरेको छ, साथीभाइ आफन्तहरूले उसलाई व्यवस्था गरिदिएका छन्, त्यसलाई सिम्बोलाइज गर्छ। इट सिम्बोलाइजेज द नेग्लेक्टेड कन्डिसन अफ द स्पिकर। माई बोन्स होल्ड अ स्टिलनेस, द फार फिल्ड्स मेल्ट माई हार्ट। मेरो शरीरका हड्डीहरू स्टिल हुन्छन्, अचल हुन्छन्, चलाउन हल्लाउन गाह्रो हुन्छ मेरो शरीरको बोनहरूलाई, हड्डीहरूलाई। द फार फिल्ड्स मेल्ट माई हार्ट, कतै टाढाको त्यो फिल्डले मेरो मनलाई पगालिरहेका छन्। दे थ्रिटन टु लेट मी थ्रु टु अ हेभन। अनि त्यो फिल्डहरूले, कतै टाढाको त्यो फिल्डहरूले मलाई के भनिरहेका छन् भने यसलाई छिटो स्वर्गमा पठा भनेर धम्की दिइरहेका छन्। टु लेट मी थ्रु टु अ हेभन स्टारलेस एन्ड फादरलेस। द्याट हेभन इज फादरलेस, इट मिन्स गडलेस। इन द्याट हेभन देयर इज नो गड, नो स्टार्स। त्यो त्यस्तो स्वर्ग छ, त्यहाँ मलाई त्यो फिल्डले बोलाइरहेका छन्। त्यो त्यहाँ न त भगवान छन्, न त त्यहाँ ताराहरू छन्, स्टार छन्। एन्ड इट इज अ डार्क वाटर, यो के हो त, अन्धकार कालो पानी हो। यहाँ फेरि कलर इमेज चेन्ज भयो, ब्ल्याकेनिङबाट डार्क वाटर भयो, यो कलर इमेज पनि चेन्ज भइरहेको छ। अनि स्पिकरलाई बोलाइएको त्यो स्वर्ग हो जहाँ भगवान पनि छैनन्, त्यहाँ तारा पनि छैनन्, त्यो एकदम डार्क संसारमा उनलाई बोलाइएको छ। नाउ लेट्स समराइज दिस पोइम। The poem Ship in Fog by Sylvia Plath is all about depression, dissatisfaction, anxiety and feeling of helplessness. Ship in fog refers to a person who is lost in the midst of confusion, uncertainty and helplessness. The ship is a social animal that can't live in isolation and separation from the others. In such a condition, the poem is describing the pathetic condition of the speaker who is in search of a father or guide to him or her to on the right track. The ship is a metaphorical representation of a person who is fully in sadness, frustration and uncertainty. The poetic persona visualizes dark water, slow train, blackening morning, horse the color of rust and a flower left out. All these visual images indicate that the speaker is becoming far from human society, companionship, social conditions and expectations of the people. Every sentence of the poem gives an impression of thick and heavy atmosphere. Such an atmosphere is the reflection of growing uncertainty, darkness and individualism on the side of the speaker. That's why in the poem there is sorts of proper guidance and instruction by the lost speaker. Now figures of speech used in this poem. इमेजरीहरू प्रयोग गरिएको छ। इमेजहरू जस्तै सिप इन फग, कुहिरोमा हराएको एउटा भेडाको चित्र हाम्रो दिमागमा आउँछ। स्लो ट्रेन, हर्स द कलर अफ रस्ट, खिया लागेको कलरको घोडा अनि बिस्तारै हिँडिरहेको ट्रेन, ब्ल्याकेनिङ मर्निङ, अन्धकार भइरहेको बिहानी, फ्लावर लेफ्ट आउट, छोडिएको फुल, माई बोन्स अनि हड्डीहरू, फार फिल्ड, फादरलेस हेभन, अ डार्क वाटर, डोलोरस बेल चाहिँ यो साउन्ड इमेज हो। यो इमेजहरू यसमा प्रयोग गरिएको छ। र कलर इमेजहरूमा पहिला हिल व्हाइट कलरको छ, त्यसपछि त्यो रस्ट कलरमा परिवर्तन हुन्छ घोडा, र ब्ल्याकेनिङ मर्निङ हुन्छ त्यसपछि, र अन्त्यमा डार्क वाटर हुन्छ। यो कलर इमेजहरू यसमा प्रयोग गरिएको छ। र यसमा पर्सनिफाई पनि धेरै चिजलाई गरिएको छ। पर्सनिफिकेसन भनेको गिभिङ ह्युमन क्वालिटी, जस्तै पर्सनिफिकेसन अफ हिलहरूलाई मान्छे जस्तै मानौ, उनीहरू आफ्नो रङ परिवर्तन गर्छन्, व्हाइटनेसमा जम्प गर्छन् रे, त्यो भनेको मानवीय गुण दिएको छ। हिललाई पर्सनिफाई गरिएको छ, ताराहरूलाई, त्यसपछि ट्रेनलाई र फार फिल्डलाई पनि पर्सनिफाई गरिएको छ। त्यसै गरी यसमा सिप इन फग भनेको मेटाफोर हो। यो सिप इन फग इट रिफर्स टु द पर्सन हु इज लस्ट इन कन्फ्युजन भन्ने कुरा भइहाल्यो। नेक्स्ट इज सिम्बोलिजम। यसमा सिम्बोलहरू प्रयोग गरिएको छ। फग भनेको कन्फ्युजन, अनसर्टेन्टी सिम्बोलाइज गर्छ। डोलोरस बेलले कुनै चिज अशुभ, समथिङ ब्याड इज ह्यापनिङ भन्ने कुरा भइहाल्यो। रस्ट कलर भनेको डिकेइङ भयो। लेफ्ट आउट फ्लावर भनेको इग्नोर्ड कन्डिसन अफ द स्पिकर। ब्ल्याकेनिङ मर्निङ भनेको समथिङ नेगेटिभ इज ह्यापनिङ। डार्क वाटरले पनि समथिङ नेगेटिभ हुँदैछ भन्ने कुराहरूले सिम्बोलाइज गर्छ। र अर्को यसको डिभाइस भनेको इन्जाममेन्ट हो। यो सेकेन्ड स्ट्यान्जा पछि र थर्ड स्ट्यान्जाको सुरुवातमा यो हर्स द कलर अफ रस्ट, हुब्स डोलोरस बेल भनेको एउटै लाइन हो, तर स्ट्यान्जा ब्रेक भएको छ, यसलाई इन्जाममेन्ट भनिन्छ।
That's all about this poem. Keep loving and watching my channel. I'll be back in next video. Thank you.